मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ। 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी। मलाई एका बिहानै 2 बिरालोले अस्ति बाटो काटेकै हो। मलाई आज केही नराम्रो हुन्छ कि भन्ने त मलाई लागेकै थियो। रातारात 2 गएर त्यसै राति सम्झौता गरे र हाम्रो सरकार भङ्ग गराइदिए। बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? कहिले यति कहिले ओम्नी कहिले गिरी बन्धु कहानी भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी लुटे है जवानी। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो। म अलिकति सेन्टिमेन्टल पनि छु के, म सहन तयार छु। उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ, बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ। मैले बारम्बार उठाएको प्रश्न नै त्यही नै थियो। जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ। त्यो कहिले घाँस कहिले दाउरा, पँधेरीमा पानी घाँस दाउरा पानी गर्दै सकियो जवानी। मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ। काजुको कहानी हजुर, काजुको कहानी। सर्वप्रथम गाई जात्रा 2081 हार्दिक शुभकामना। सधैँ झैँ गाई जात्राको अवसर पारेर आज गाई जात्राकै दिनमा हामीलाई रिपोर्टर्स क्लबमा बोलाएर हाम्रो कार्यक्रमको विषयमा, देशभरिको विकृतिको विषयमा र कलाकारहरूको अवस्थाको विषयमा जानकारी दिने अवसर उपलब्ध गराइदिनु भएकोमा रिपोर्टर्स क्लब र यसको अध्यक्ष ऋषि धमलाजीप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँलाई धेरै धेरै हाँस्य व्यङ्ग्यमा जति उडाए पनि सबैभन्दा रमाइलो कुरा के भन्नुहुन्छ भने, तपाईँहरू, मैले गाई जात्रा गर्न थालेको 45 वर्ष भयो, सधैँ तपाईँहरूको प्रश्न एउटै रह्यो, कार्यक्रम राम्रै गर्छस् कायदा, भालुलाई पुराण सुनाएर के फाइदा? यसपालि म त्यसको जवाब दिन आएको। आदरणीय दर्शकहरू तपाईँहरूले नै भन्नुहोस्, बारम्बार तपाईँहरूले पनि त्यही भालुलाई भोट दिएर किन पठाएको? जबसम्म तपाईँहरूले छोड्नुहुन्न भालुलाई भोट दिन, तबसम्म म पनि गाई जात्रा छोड्दिनँ है। मैले 45 गाई जात्रा हो यो गरेको, कन्टिन्यू गरेको। आदरणीय पत्रकार मित्रहरूलाई म के जोड्न चाहन्छु भन्नु होला भने, अघि हाम्रो अध्यक्षज्यूले ऋषिज्यूले भन्नुभएको थियो, पहिला हप्ताको वर्षको एकचोटि गाई जात्राको एक हप्ता मात्रै व्यङ्ग्य गर्न पाइन्थ्यो, अहिले वर्षैभरि त्यो चलिरहेको छ। त्यो कुरोलाई ध्यानमा राखेर हामी कलाकारहरूले के भनेको हुन्छ भने, कतिपय कुराहरू सटिक भन्नुपर्ने कुरा, व्यक्ति तोकेर भन्नुपर्ने कुरा, धर्म तोकेर भन्नुपर्ने कुरा, जाति तोकेर भन्नुपर्ने कुरा, वर्ग तोकेर भन्नुपर्ने कुरा, त्यस्ता कुरालाई चाहिँ हामीले गाई जात्रा पर्ख्या हुन्छौँ। किनभने गाई जात्रामा त्यो बेलामा पनि छुट पाएको थियो भनेर अहिले पनि हामीले अलिकति आश गरेका हुन्छौँ। त्यसलाई अरू बेलाको व्यङ्ग्यसँग यसलाई तपाईँहरूले तुलना गरिदिनुहुन्न। यो हप्ता चाहिँ हामीले अलि व्यङ्ग्यको पनि अलिकति सीमा नागेर हामीले पहिला पाएको सुविधालाई प्रयोग गर्ने भनेर हाम्रो चलन नै त्यो छ, हाम्रो विधान भनौँ न, एउटा योलाई चाहिँ परम्परागत विधान नै त्यही छ। त्यसले गर्दा हामीले भनेको गाई जात्रामा भनेको कुराहरूलाई तपाईँले सहज लिइदिनु पऱ्यो। ऋषिजीले के भन्नुभएको छ, हामीले सकारात्मक कुरोको आन्दोलनको बहस गरौँ भन्नुभएको छ। आज गाई जात्रामा सकारात्मक कुरोको बहस गरौँ भन्न, मैले पनि सकारात्मक कुरोको त सोच राखेको हो, तर सकारात्मक कुरोको सोच राख्दा राख्दै सम्बन्धित निकायबाट नकारात्मक कसरी हुन्छ, एउटा सानो टुक्रा सुनाउन चाहन्छु। श्रीमान म माथि लागेको, हजुरहरू हल्ला गर्नु हो भने म रोकिदिन्छु है, श्रीमान म माथि लागेको आरोप मिथ्या छ, मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभयो, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभयो, मैले जोर पार्टी भन्दा उहाँहरूले चोर पार्टी सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भने उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढालिनी कण्ठको महारानी सुन्नुभएछ। श्रीमान म माथि लागेको आरोप मिथ्या छ, मैले बिना जङ्गलको शेर भनेको उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ, मैले तिब्बतको पोतला भने उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ, मैले झापाको टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ, मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ,
मैले गुरुकुलको नाटक भने उहाँहरूले मुकुललाई घोग्रोढ्याक सुन्नुभएछ, मैले काँक्रोको चिरा भने उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ, मैले लिची खानुहोस् भने उहाँहरूले आची खानुहोस् सुन्नुभएछ। श्रीमान म माथि जस्तो आरोप लागे पनि म सहन तयार छु, उहाँहरूले राम्रै अर्थ लाउनु भएको छ, बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ, उहाँहरूलाई राम्रोसँग थाहा रहेछ। एउटा मेरो गीत होइन, आफ्नो भन्ने केही पनि छैन साथीहरू, जब हामी गीत लिएर आउँछौँ त्यो दर्शकको हुन्छ, त्यो जनताको हुन्छ, त्यो देशको हुन्छ। त्यो कहिले घाँस कहिले दाउरा, पँधेरीमा पानी घाँस दाउरा पानी गर्दै सकियो जवानी भन्नेलाई मैले अलिकति प्यारोडीमा मिलाएको छु है। यो कागजले यता छेकिन्छ कि छेकिँदैन होला? ल यो माइक त कहाँ हो? कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, हजुर लुटे है जवानी, कहिले ओम्नी कहिले यति कहिले गिरी बन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरी बन्धु कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, हजुर भाउजूको कहानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर घिनलाग्दो कहानी, कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, रविलाई अड्किएको हड्डी भाछ रविलाई सहकारी, अड्किएको हड्डी भाछ रविलाई सहकारी, कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी। अब हाम्रो ऋषिजीको नि एउटा छ यहाँ, सधैँ ताई सुन्नुहोस् न, सधैँ ताई सधैँ सुट सधैँ ऋषिको जवानी, सधैँ ताई सधैँ सुट सधैँ सुन्दर ऋषिको जवानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी हजुर काजुको कहानी। थ्याङ्क यू। अब भाइ बहिनीहरू, हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, हाम्रो देशको मूर्धन्य पत्रकार, जो बाढी पहिरो पीडितका पक्षमा वकालत गर्ने, दुःखको किसानहरूको पक्षमा वकालत गर्ने, फेरि ऋषिले यो भन्नु भनेर सिकाएर यहाँ ल्याएको होइन नि, म भन्दैछु। त्यसपछि उहाँ चाहिँ देशको राष्ट्रिय एउटा अर्थतन्त्रकै रूपमा, मैले बारम्बार उठाएको प्रश्न नै त्यही नै थियो, मलाई एका बिहानै 2 बिरालोले अस्ति बाटो काटेकै हो, बाटो काटिरहँदा म माथि एउटा यस्तो कन्फ्युजन सिर्जना गराइदियो बिरालोले, सेतोले पनि काट्यो र कालोले पनि काट्यो। त्यसै दिन बेलुका मलाई आज केही नराम्रो हुन्छ कि भन्ने त मलाई लागेकै थियो, रातारात 2 गएर त्यसै राति सम्झौता गरे र हाम्रो सरकार भङ्ग गराइदिए। मैले त्यही भएर के भन्ने गरेका छु भने, यो बिहानै मलाई फोटो देखाइयो, यी आइसक्यो नि त फोटो आइसक्यो भने,
केपीजीले मलाई त्यो फोटो 10 वर्ष अगाडिको भन्नुभयो। म अलिकति सेन्टिमेन्टल पनि चुके। धन्यवाद ऋषिजीलाई, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू सो मच सिद्धि साजी। अब एकदम म यहाँहरू सबै